टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ दर्शक हामी लकडाउनको समयमा छौँ यहाँहरू घरभित्रै सुरक्षित बसिरहनु भएको छ हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गरिरहेका छौँ हामी घर बाहिरका कुरा यहाँहरूलाई प्रस्तुत गरेका छौँ जानकारी दिइरहेका छौँ र तपाईँहरूलाई घरभित्रै सुरक्षित रहन आग्रह पनि गर्दै आएका छौँ आजको कार्यक्रममा हामी महानगरपालिका क्षेत्रभित्र भएका गतिविधि सँगसँगै त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्ने क्रममा लकडाउनको समयमा हामीले पशुपन्छीको पन्छीको माछा मासु हामी उपभोग गरेका छौँ दुध प्रयोग गरेका छौँ दही प्रयोग गरेका छौँ यसको सहजता के छ बाहिर सञ्चार माध्यममा आएका सूचना प्रवाह भएका भन्दा कति फरक छन् अहिले कोरोना सङ्क्रमणको सूचना प्रवाहमा पशुजन्य वस्तुहरूसँग अलिकति विचार गर्नुपर्ने कुराहरू आइरहेको छ ती कुरा के हुन् यो विषयमा कुराकानी गर्नेछौँ त्यसका लागि आज हामीसँग हुनुहुन्छ पशु सेवा विभागका महानिर्देशक डाक्टर वंशी शर्मा यहाँलाई स्वागत छ नमस्ते हामी कोरोनाको सङ्क्रमणमा छौँ करिब करिब डेढ महिना हुन लाग्यो लकडाउनमा छौँ आम नागरिकहरू घरभित्रै हुनुहुन्छ होइन हजुर हामी कोरोनाबाट उन्मुक्तिको लागि इम्युनिटी पावर बढाउन खानेकुरा खाउँ भनिरहेका छौँ तर अहिले कोरोना सङ्क्रमणबाट बस्नको लागि पशुजन्य पदार्थहरू उपभोगमा एउटा मान्छेलाई अन्यलता आएको छ जसरी सूचना प्रवाह भएको छ पशुजन्यहरूसँग नजिक नरहनु अनि ती पशुबाट उत्पादित सामग्री खानको लागि अथवा मासुजन्य पदार्थ खानको लागि एउटा अर्कै तरङ्ग छ उपत्यकामा लाखौँ मानिस बसिरहनु भएको छ उहाँहरूलाई कसरी यो विषयमा जानकारी दिने प्रश्नको लागि धन्यवाद सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने कुनै पनि रोगसँग लड्नको लागि शरीरमा इम्युनिटी जुन किसिमको शक्ति चाहिन्छ त्यो प्रोटिनबाट प्राप्त हुन्छ त्यो प्रोटिन पनि विशेष गरेर पशुजन्य प्रोटिनमा बढी हुन्छ दुधमा भन्नुहुन्छ मासुमा भन्नुहुन्छ ती कुराहरू हुन्छ इसेन्सियल एमिनो एसिड प्रोटिन बन्ने पनि खास तत्त्व भनेको एमिनो एसिड त्यसमा पनि अति आवश्यक एमिनो एसिड भनेको पशु पङ्क्षीहरूको मासुमा हुन्छ पहिलो कुरा त्यो र अब माछा मासु खानु आफैमा राम्रो कुरो हो तर पकाउने तरिका खाने तरिका चाहिँ ठिकसँग हुनुपऱ्यो र उपलब्ध पनि सहज हुनु पऱ्यो पहिलो कुरो र दोस्रो कुरा यहाँले सूचना प्रवाहको कुरामा छ डब्लुएएचओ विश्व स्वास्थ्य सङ्गठनबाट जारी भएको सूचनालाई हुबहु रूपमा त्यसलाई कपी गरेर नेपालीमा उल्था गर्दाखेरि यो दुविधा आएको पहिलो कुरा चाहिँ के भने संसर्गमा हामीले राम्रो गर्नु पऱ्यो भनेपछि गाईको दुध दुनु गाईको गोठमा काम गर्नुहोस् एभ्रिथिङ ओके केही गर्नलाई केही नगर भनेकै के होइन गर्नु तर आउँदाखेरि गम्बुट लाएर जानुहोस् एप्रोन लाएर जानुहोस् र साबुन पानीले हात धोएर कोठामा आउनुहोस् ठुलो कुरा त केही भनेको त्यो हाम्रो किसानले गरि नै रहेछन् त्यो गर्नु पऱ्यो के दुधै दुनु हुँदैन भनेको पनि होइन पशु पाल्नु पर्दैन भनेको पनि हुँदैन तर आरोग्य व्यवस्थापन अब म तपाईँका आएँ मान्छेसँग गोठको कुरा छोडिदिउँ मान्छेलाई नै भेटेर अर्को ठाउँमा गएपछि म अफिस जाँदा छ साबुन पानीले हात धुन्छु गोठमा गएर आए पनि साबुन पानीले हात दिनु पऱ्यो अब फरक चाहिँ के हो भने अब गोठमा पानी अलिकता र साबुनको बन्द सहज उपलब्धता हुनु तर म्यासेज त पशुपन्क्षीसँग संसर्गीय नगर्नु भन्ने जसरी नेपालीमा उल्था गरेर पठाएको छ त्यसले त भ्रम त छ नि अब त्यसभन्दा पछाडिका अरू बुधा त उसले गरेको छैन अब त्यो बुधाले भ्रम छरेको यथार्थ हो यो कुरालाई मैले तत्कालीन अवस्थामै तत्काल यो देख्न साथ तपाईँले भन्नुभयो नि यो स्क्रोलिङ विभिन्न ठाउँमा मेसेज साथ मैले स्वास्थ्य सेवा स्वास्थ्य विभागका महानिर्देशकज्यूलाई यो कुरा तत्काल जानकारी पनि गराएँ र अहिलेको अवस्थामा नेपाल भेटनेरी एसोसिएसनले पनि यसलाई चाहिँ उजागर गरिरहेको अवस्था छ मेरो भनाइ मतलब चाहिँ यो कुरा युक्तिसङ्गत होइन यो सूचना ठिक भएन भन्ने कुरा एकदमै क्लियर हो र मलाई लाग्छ उहाँहरूले पनि यसलाई जति सक्दो चाँडो यसलाई चाहिँ मतलब पुनर्लेखन अब म के भन्ने यसलाई हटाउनु त म भन्दिनँ पशुपक्षी को संसर्गमा आएपछि साबुन पानीले हात धोएर मात्र अन्य व्यक्तिलाई छौँ अथवा केही भन्यो भने त यो त कुरा सकिहाल्थ्यो भन्नु खोजेको सूचना प्रभाव हामी इम्युनिटी पावर बढाउनुपर्छ भनिरहँदाखेरि यहाँले भने केही कुरामा नि हामी दुधसँग मासुसँग यदि जति उपभोग गर्छौँ त्यति नै हाम्रो पावर चाहिँ वर्ष भन्ने कुराकानी गरेको हजुर हजुर मान्छे त अब यो खाने हुन्न भन्ने हाम्रो एउटा त्रासमा त छन् नि होइन छैन एउटा म दुधमा यो कसैलाई त्रास देखिएन दुधको बिक्री हाम्रो राम्रै छ काठमाडौँ उपत्यकामा मान्छेको पपुलेसनको हिसाबले जति मान्छे जान सक्ने जानुभयो यहाँको उपत्यकाको बासीले जति दुध खानुहुन्थ्यो त्यसमा घटेको अवस्था होइन घटेको मैले भने मतलब यो कम होटल छैन अहिले स्कुल विद्यालय छ कलेज अथवा भनौँ न हाम्रो सरकारी अफिसहरू धेरै जस्तो लकडाउन भएको हुनाले निश्चय पनि त्यो घट्ने एउटा कम छ तर जो बस्नु भएको छ चा, जसले चाहिँ घरमा आपूर्ति गर्नुहुन्छ त्यो हिसाबको चाहिँ भइरहेछ क चा, करिबन पचहत्तर हजार लिटर दुध डिडिसीको प्रत्येक दिन चाहिँ अहिले बिक्री भइरहेछ विशेष दिनमा प पचासी हजार पनि गएको छ त्यो नर्मल नै जस्तो भनौँ अलिकति घटेको त हो तर नर्मल अब प्राइभेट सेक्टरको पनि दुधहरू गएकै छ त्यो धेरै स्केल त घटेकै हो तर मान्छेले जतिले कन्जम्सन गर्नुहुन्छ गर्नु दुधमा मैले ठुलो समस्या खपतै नभएको भन्ने समस्या देख्दैनौँ तर उपचारभित्र अहिले बस्नेमा नागरिकहरू घरभित्रै हुनुहुन्छ लकडाउनको अवस्थामा हुनुहुन्छ घरभित्रै उपभोग गर्नुपर्ने अवस्था छ बाहिर निस्कन सक्ने अवस्था छैन हामीले उपभोग गराउन खोजेका होइन यहाँहरूकै अनुगमनले वाणिज्यको अनुगमनमा केही मासु पसरालाई ठुला भन्ने मासु पसरालाई सिल गरेको पनि देखियो अनुगमनका क्रममा यहाँहरू आफै पनि सम्मेलन हुनुभएको थियो दुधको गुणस्तर मासुको गुणस्तर अब अन्य छ नि होइन अब यहाँहरू अनुगमनमा जानुहुन्छ सधैँ जानुहुन्न मासुको गुणस्तर के छ भनेर खाद्य प्रविधिले हेर्न नसकिरहेको अवस्था छैन दुधको गुणस्तरको कुराकानीमा पनि प्रश्न चिन्ह त उठ्न सक्छ नि अब हेर्नुहोस् दुधमा पहिला म दुधमा त्यसपछि मासुमा जान्छु दुधको सन्दर्भमा अहिले अहिले यो विशिष्ट परिस्थिति हो मेरो भनाइ के भने सामान्यतया चैत्रबाट दुध घट्दै गएर साउन्डसम्म दुध घट्छ भदौबाट दुध बढ्ने क्रम सुरु हुन्छ यसलाई लिन पिरियड भन्छन् र अहिले दुधको हाहाकार हुने समय हो हेर्नुहोस् अहिले कोरोना लगाएर सब घरमा बसे मान्छे पपुलेसन घट्यो सबै उद्योग धन्दा सम्पूर्ण ठप्प भएको हुनाले अहिले दुध बजारमा धेरै देखियो र विशिष्ट के भने सबै ठाउँबाट हामीले उठाएको पनि छैनौँ देशभरि सम्पूर्ण ठाउँबाट सङ्कलन पनि गर्दैनौँ मलाई लाग्छ तिस पैँतिस प्रतिशत स्थानबाट अहिले सङ्कलन बन्दै भइसक्यो करिबन सत्तरी प्रतिशतबाट मात्रै सत्तरी प्रतिशत एरिया जहाँबाट सङ्कलन हुन्थ्यो हु, त्यहाँबाट चाहिँ अहिले छ र त्यो हुँदा त धेरै नै कम हुँदा पनि किन कम भएन भने अहिले खपतै कम भयो हेर्नुहोस् अहिले पाउडर प्लान्ट फुल फेजमा स सञ्चालन भएको छ साठी हजार लिटर दुधको पाउडर विराटनगरमा पर्छ एक लाख लिटर दुधको सुजलमा बन्छ एक लाख साठी हजार लिटर दुधको पाउडर प्रत्येक दिन बनिरहेछ जब कि अहिले पाउडर घोलेर दुध बेच्ने बेला हो अहिले उल्टो चाहिँ भएको छ सबै कुरा उल्टो भएको छ र अब अब अहिले चाहिँ सुनिश्चितता दुधको क्वालिटीको कुरा गरौँ आजको दुध आज भोलिको भोलि एकदम धेरै दिन बस्नै पाउँदैन तपाईँको ट्याङ्कर भरिका भरि छन् र होल मिल्कमा एक गेडा पाउडर नमिसाएको अहिले दुध आएको छ किनकि त्यो दुधै बढ्ता छ मैले भने नि पाउडर मिसाउने त सम्भावनै भएन त्यसले गर्दा गुणस्तर दुधको अहिले राम्रो आइरहेछ रा पहिला पहिला भन्दा लकडाउनको अवस्थामा महानगरवासी गरी उपत्यकावासीले गुणस्तरीय दुध उपभोग गर्न पाउनु भएको छ त्यसमा कस्तो भनेदेखि पाश्चराइज दुध जुन छ नि गाई वस्तुको एकदम भनौँ न दुध पहिला पनि नराम्रो खाएको भन्ने मेरो भन्सा होइन तर पाउडर मिसाएर जुन मिलाएर गर्नु पर्थ्यो नि भनौँ न पाँच महिना छ महिना पहिला तयार भएको पाउडर मिसाउँदाखेरि एक किसिमको सामान्य स्मेलमा अरू कुरामा क्वालिटी टोटलमा मैले भन्नु अलिकति फरक हुन्थ्यो भने अहिले चाहिँ ठ्याक्कै होल मिल्कमा तिन पर्सेन्ट बटर र आठ पर्सेन्ट एसएनएफ जुन राखेको छ ठ्याक्क तत्कालै आउने भएको हुनाले म त के भन्छु भने ताजे दुध खानु पाउनु भएको छ ताज ताजा र गुणस्तर दुध भनौँ न राउन्ड द इयरमा गऱ्यो भने यो लकडाउन पछिको अवस्थामा चाहिँ एकदमै राम्रो भएको छ अब यो एउटा असल कुरा त होइन तर यसले लकडाउनले गर्दा सिर्जित भएको कुराले गर्दाखेरि उपभोक्तालाई दुधमा समस्या छैन दही पनि राम्रो किसिमको क्वालिटीको छ अहिले धेरै त्यहाँ छैन पनिरको छ अरू सबै प्रडक्टहरू पनि हाम्रो निजी क्षेत्र सरकारी क्षेत्र दुवैले गरिरहेछ र त्योभन्दा महत्त्वपूर्ण कुरा भन्छु अब हामी एकदमै महत्त्वपूर्ण कुरा दुध र दुग्धजन्य पदार्थमा अब हामी अब आत्मनिर्भर भयौँ तर यसलाई सँगालेर राख्न आवश्यक छ जस्तै कि अब हेर्नुहोस् यो लिन सिजनमा पाउडर सकिने बेलामा पनि पाउडर थपियो त्यो भनेको मतलब अब हामी एक वर्षसम्म पाउडर किन्नु पर्दैन एक डेढ वर्षसम्म त्यो बेलासम्म हामीले यो व्यापारलाई चाहिँ सहजीकरण गरेर मिलाएर यो पाउडरलाई घोल्ने टाइमिङ मिलाएर दुध सङ्कलन मिलायो भने कहिले पनि हामीले पाउडर किन्न नपर्ने अवस्थाको सुनिश्चित जहाँ चकलेट बनाउन सकिन्छ यसबाट पनिरदेखि अरू प्रडक्टहरू बनाउनुपर्छ घिउ भन्नुहुन्छ भने दुई हजार मेट्रिक टनभन्दा बढी घिउ हाम्रो स्टोरमा छ प्राइभेट सेक्टरमै त्यति छ डिडिसीमा छ र हामीले चाहिँ अब घिउमा त म के भन्छु भनेदेखि एकदम अब यो आउने भदौदेखिको जुन चाडपर्वहरूमा घिउ अलिकति अप्ठ्यारो हुन्थ्यो भने अब त्यो एकदम सहजता छ दिनका दिन घिउ दिन जति किने पनि तपाईँहरूलाई यसमा कोटा लाउनु पर्दैन त्यो किसिमको छ भनेपछि यो दुधको व्यवसायलाई अब हामीले सहजीकरण गर्नुपर्ने आवश्यक किसानबाट बिक्री भइरहेको छैन भोलिको दिनमा पशुपक्षी मतलब पशु गाई भैँसी किसानले पालेनन् भने भोलिको दिनमा समस्या आउला भनेर अब हामीले टाइममै विचार गरेर घाँसमा आधारित पशुपालनमा चाहिँ हामीले जोड दिनु पऱ्यो किनकि वास्तवमा पशुपाल्ने भनेको घाँसको आधारमा हो अहिले दानाको हेर्नु असहजता छ ल्याउन गाह्रो छ बन्दाबन्दी छ त्यसले गर्दाखेरि सहज रूपमा ग्रामीण क्षेत्रमा बढीभन्दा बढी गाई भैँसी पाल्यो भने त दुध उत्पादन जति पनि हुन्छ घाँस काय भइहाल्छ र यो बन्दाबन्दीले पनि असर पर्दैन घाँस त काटेर ल्याएर खुवाउन सकिन्छ नि त्यो टाढाबाट ट्रकका ट्रक त अरू परालहरू अरू जस्तो ल्याउनु पर्दैन त्यो किसिमले हामीले सोध्नुपर्छ अब मासुको अब यो यो हामी दुधको कुराकानी गरिरहँदाखेरि अहिले आम नागरिकहरू विशेष सहरमा बसोबास गर्ने मानिसहरू अहिले दुध चाहिँ विगतभन्दा पूर्ण रूपमा ताजा दुध उपभोग गर्न पाउनुपर्छ भन्ने कुरा यहाँले प्रष्ट पारिस हुनुभएको छ काठमाडौँकै हकमा कुराकानी गर्ने भने केही दिन अगाडि मात्रै केही ठुला मासु पसलहरूमा सिलबन्दी गरियो गुणस्तरहीन मासु बिक्री वितरण गऱ्यो भनेर यस्ता कुराले त आम नागरिकलाई चिसोपन त बढ्दै जान्छ नि किनभने यहाँहरूको अनुगम अथवा खाद्य प्रविधिको अनुगम भने नियमित हुँदैन मौका मौका मात्रै हुने गर्दछ यसले गर्दा त अनुगमन गरेको बेलामा ठिक हुने त्यसपछि फेरि जस्तातस् हुनसक्ने सम्भावना रहन्छ कि रहँदैन अब हेर्नुहोस् मासुमा तिनवटा कुरा म एकदम प्रश्न बनाउँछु पहिलो कुरा चाहिँ जुन प्रजातिको मासु भनेर बेचिन्छ त्यसमा मिसावट भयो कि भन्दा पनि सस्तो खालको चाहिँ महँगो खालकोमा मासुमा बेच्छ कि भन्ने एउटा मान्छेको जिज्ञासा त्यो एकदमै त्यो कुरालाई हामीले पूर्ण निरुत्साहित नै गर्नुपर्छ जुन पशु वस्तुको मासु भन्यो हु, त्यसैको हुनु पऱ्यो हु, र गुणस्तर हुनु पऱ्यो हु, एउटा मिसावट गर्ने एउटा कुरा आयो दोस्रो कुरा फ्रेस भने तत्काल काटेर राखेर रा, अथवा त्यसलाई डिप फ्रिज फ्रिजमा राखेर रा, एकदम नगनाउने एकदमै सुरक्षित किसिमको जा गर्नु पर्यो र अब अहिले काठमाडौँमा भएको कुरा चाहिँ म भनौँ अहिले यहाँले पक्रेको भनेको चाहिँ अधिक मूल्य लिएको कारणले चाहिँ कारबाही मेरो जुन अब नाम चलेकै भनौँ अब नाम त किन भनिरहेन ना? यहाँनिर नाम चलेकै चाहिँ उद्योगहरूको चाहिँ बढी मूल्य मतलब बजार मूल्यभन्दा धेरै नै बढी मूल्य लिएको कारणले यो भएको हो र मासु अहिले दूषित चाहिँ किन छैन भनेर म तपाईँलाई एकदम भन्छु सानो अहिले चाहिँ मार्केटै एकदमै घटेको छ मार्केट बढ्दाखेरि मिसावट बढेर जान्छ हेर्नुहोस् है यो एकदमै संसारको नियम यहाँको मात्रै होइन धेरै भयो भने दसैँको टाइममा एकदमै भयो भने त्यो बेलामा मिसावट गर्ने सम्भावना बढेर जान्छ जब तपाईँको एउटा खसी काटेर बेच्नुहुन्छ भने त्यहाँ तपाईँको त्यही बिक्री मात्रै एउटा गर्ने सानो सानो कि एउटा दुइटा काटेर बेच्नुहुन्छ भने त्यहाँ मिसावट गरेर धेरै समयसम्म राख्ने अवस्तै सिर्जना हुँदैन यो त मिसावरको कुरा मिसावट बाहेक पनि गुणस्तरहीन भनाइको मतलब तपाईँको आज चाहिँ तयार गरेको मासु एक हप्तासम्म फ्रिजमा राखेर त्यसको पनि त गुणस्तरमा त प्रश्न चिन्नु उठ्छ नि ओट्छ होइन यस्तो माइनस oh, ट्वेन्टीमा राम्रो फ्रिजमा राख्यो भने पाँच छ महिना राख्दा पनि केही बिग्रिँदैन त्यसमा कुनै गुणस्तरता हिँडै हुँदैन तर तपाईँले भन्यो अब चार डिग्री अथवा एकदम सिम्पल खालको फ्रिजमा राख्यो भनेदेखि त्यसले समस्याहरू ल्याउन सक्छ यहाँले भनेको अहिलेको अवस्था मैले यहाँलाई एकदम अझ पिन पोइन्ट गरेँ अहिलेको अवस्थामा खसी बिसौँ दिनसम्म मासु फ्रिजमा राख्ने अवस्था छैन तत्कालै बिक्री हुन्छ थोरै सङ्ख्यामा साना व्यापारीहरूले बिहान तिन घन्टा मात्रै खोलेको छदेखि नौ म बन्द गरेको छ तिन घन्टामा कति बिक्री गर्छु भनेर एउटा एसएस गरेर बेच्छन् त्यसले गर्दाखेरि त्यस्तो किसिमको अवस्था अहिले होइन एकदम ढुक्क भएर खाएको हुन्छ मासु खानमा ढुक्क हुँ र मासुले जति शक्ति प्रदान गर्छ र इम्युनिटी प्रदान गर्छ त्यो अरू पदार्थले त्यति हुँदैन त्यसले गर्दाखेरि मासु स्वच्छ रूपमा सेवन गर्दाखेरि हामीलाई हाम्रो शक्ति बढेरै जान्छ यहाँको भनाइको कुरा अनुसार गर्ने हो भने मासुले जति शक्ति वर्धक छ इम्युनिटी इम्युनिटी दुध मासु भनेको एकदमै मतलब एक दुई भनेको यस्तो हिसाबले माथिल्लो लेभलबाट यो आयो हुनु त सबैको आफ्नो आफ्नो गुण हुन्छ पृथ्वीमा गुण नभएको कुनै पनि वस्तु छैन सबै गुणा एउटा प्रश्न चिन्ह त अब धेरैले नसोचेको अथवा भनौँ ख्याल नगरेको कुरा पनि छ हामीले उपभोग गर्ने विशेष गरी पशुजन्य वस्तुहरू होइन उनीहरूलाई खुवाउने दाना किनभने मासु अलिकति दानाबाटै बढी मासु उत्पादन भएको चाहिँ आहारका रूपमा प्रयोग गरेको पाइन्छ यद्यपि ती पशुहरूलाई खुवाउने दाना गुणस्तरहीन भएका कारण पनि त त्यसको रोग मानिसलाई सर्ने सम्भावना धेरै छ नि कतिपय दाना उद्योगहरूले गुणस्तरहीन रासायनिक मल मिसाएको भन्ने विगतमा चर्चा परिचर्चा हुन्थ्यो त्यही चिज पशुजना वस्तुले खानेर त्यही पशु हामीले उपभोग गर्ने त्यहाँनिर कता कता नमिल्दो अथवा त्यसका रोग सङ्क्रमण सक्ने अवस्था चाहिँ कतिको देख्नु मन किनभने यहाँ यसैको विज्ञ हुन्छ होइन यहाँले भनेको कुरामा युरिया अब क्लियरली भनौँ युरिया मिसायो भने एक दुई पर्सेन्ट युरिया मिसाउनु अब लिट्रेचरमा हेर्दाखेरि मिल्न पनि मिल्छ एक दुई पर्सेन्ट नमिसा तर हाम्रो नीतिगत रूपमा के छ भने पशु पन्छीको दानामा युरिया पनि मिसाउनलाई हामीले पूर्ण प्रतिबन्ध छ साथसाथै एन्टिबायोटिक्स दुइटै कुरालाई मिसाउनलाई हामी दिनौँ यो त कागजी होइन कागजी होइन हामीले कुनै पनि वस्तु हेर्नु कागजी भनेको यस्तो कुनै पनि वस्तु इन्डिया अथवा बाहिरबाट तयारी दाना आयो भने हामीले यो दुईवटा कुरा नहेरिकन दिनु र देशभित्रका पनि उद्योगहरूको नियमित अनुगमन स्याम्पलिङ हामीले लिइरहेछौँ र कुनैमा पनि म यो कुरा एकदम दाबीका साथ भन्छु शून्य सहनशीलता दानामा एन्टिबायोटिक्स र युरिया मिसाको प्रमाणित भयो भने त्यसलाई हामी निर्मम तरिकाले कारवाही गर्छौँ यो कुरामा हाम्रो विभागले गर्ने कुरा हो विभागले त्यो हालको गलत ढङ्गले काम गर्नलाई सरकारको ऐन कानुनअनुसार कारवाही गर्ने कुरा त भयो यदि पछिल्लो समय हेर्ने भने कतिपय अवस्थामा ती कुरा लुकाएका छन् यहाँहरूलाई स्या यहाँहरूले बोक्ने स्याम्पल यहाँहरूलाई बुझाउने टेस्ट गराउन ल्याउने स्याम्पल र रह, बजारमा बिक्री गर्ने त फरक आइरहेको पनि घटनाहरू त बेला बेला सार्वजनिक भएका छन् होइन म एउटा के कुरामा प्रश्न छु भने कस्ट अफ प्रडक्सन हेर्नुहोस् है अब यो दानामा एन्टिबायोटिक्स पनि महँगो कुरा सस्तो कुरा होइन सरकारले नराख्नु भनेको छ र त्यो राख्दैमा व्यापार कम्पनीलाई पनि उल्टो कारवाहीको भागीदारी हुन्छ त्यसले गर्दाखेरि पशुवस्तुलाई त्यो दानामा एन्टिबायोटिक्स खुवाउनै पर्दैन नपर्ने भएरै हामीले नराख्नु र यो मानव स्वास्थ्यलाई हेरेर पनि हामीले निर्णय गरेको एउटा कुरा अब रह्यो कुरा तपाईँको युरियाको युरियाको तपाईँले त्यसमा मात्रै होइन दुधमा पनि टेस्ट गर्छौँ बेला बेलामा जसले दुधमा यदि त्यो देखियो भने त्यसलाई पनि रिजेक्ट गर्छौँ तपाईँले आफ्नो व्यापारै सधैँको लागि तिरस्कार भयो भने त कुनै पनि दाना उद्योग त भोलि त्यो त कोल्याप्स हुन्छ नि तपाईँको असल नियतले असल व्यापार गर्दा लङ लास्टिङ दीर्घकालीन हुन्छ दुई दिनको मात्रै व्यापार चाहिँ अरबौँ लगानी गरेर तर अहिले यो यो यस्तो समस्या सङ्क्रमणकालीन अवस्था हेर्ने हो भने यो क्षेत्र क्षेत्रमा हरेक क्षेत्रमा त्यस्तै त्यस्तै कुकृत्य गरेको पाइन्छ होइन यहाँले भनेको पनि शत प्रतिशत सबै राम्रा हुन्छन् भन्ने मान्यता हामी पनि राख्दैनौँ तर म आदरणीय दर्शकहरूलाई पनि के गर्छु नि दुध र मासुको गुणस्तर प्रचुर मात्रामा छ हाम्रो कुनै पनि शङ्का गर्नुपर्ने छैन ढुक्कले खाएको हुन्छ राम्रोसँग दुध र मासु खाएको कारणले कोही पनि बिरामी हुँदैन त्यसको दाबी म लिन्छु सही ढङ्गले खाउँ तपाईँले अब भनौँ न तपाईँले एक ग्लास दुई ग्लास दुध खाने होला दस गिलास खानु भने बिरामी हुनु होला अर्को समस्या होला तर एक ग्लास बिहानै एक ग्लास बेलुका खाएर तपाईँ उमालेर चट्टै दुध खानु भने तपाईँ बिरामी हुनुहुन्न तपाईँको स्वास्थ्य अझ राम्रो भएर जान्छ त्यो कुरालाई मध्ये अन्डाको अवस्थामा छौँ लकडाउनको अवस्थामा अवस्था बढी पोषक खानु तत्त्वपऱ्यो हो पोषक तत्त्व खानु भनेको सहज रूपमा पाउने दुध र मासु अन्डा खाउँ र अन्डामा हेर्नुहोस् अब अन्डा त कति राम्रो छ भनेदेखि दुध पछिको त म अन्डै भन्छु अहिले किनभने अन्डामा सम्पूर्ण पोषक तत्त्वहरू पनि छ र साथसाथै सस्तो पनि छ करिबन दस रुपियाँको गोटामा एउटा अन्डा पाइन्छ हेर्नुहोस् एउटा परिवारमा अन्डाकारी बनायो भने पनि ल भनौँ न सय रुपियाँले तपाईँको सबै तरकारी त ता हुन्छ त दसवटा <laughs> अन्डाको अन्डाकारी गऱ्यो भने बिहान र बेलुकै खाइदियो पनि हुन्छ भलै <laughs> सधैँ त खाइँदैन तर एक दुई तिन दिनमा कहिलेकाहीँ त्यो हामीले खाए पनि हुन्छ र मेरो अनुभव है मेरो अनुभव विशुद्ध अन्डा साना मजेला ठुला विभिन्न कार्यको हुन्थ्यो अहिले लकडाउन भएपछि यो तो तो <laughs> किन हो मैले बुझेको छुइनँ जताततै हेर्दा अन्डा ठुलो मात्रै भेटिरहेको छु जुनसुकै बजारमा अनुगमन हेर्न जान्छु मैले हाम्रो रातो किसिमको अन्डा एकदमै राम्रो ठुलो साइजको किनभनेदेखि यो सानोतिनो लोकल बजारमा कन्जम्सन हुने रहेछ अनि बेच्दाखेरि काठमाडौँ पठाउँदाखेरि सबैले ठुलो किनकि तत्काल बिक्री हुनु नि त कम्पिटेटिभ मार्केट छ तपाईँले राम्रो दिएपछि उहाँले पनि राम्रो उहाँले पनि सबैले राम्रो दिनु पर्यो अब काठमाडौँमा किन्दैन भने त बर्बाद छ भनेर ठुल्ठुलो अन्डाहरू चाहिँ अहिले काठमाडौँमा आइरहेको अवस्था छ अनि उपभोक्तालाई एकदम उपभोक्तालाई फाइदा भएको छ दुध र अन्डामा त प्रचुर फाइदा भएको छ यतिको फाइदा भविष्यमा कसरी हुन्छ अब यो सधैँ मार्केट यही हिसाबले रहोस् यो पनि हाम्रो शुभकामना छ र मासुको हकमा कुखुराको मासुमा कुनै कमी छैन प्रचुर मात्रामा छ तर यसको बजारीकरणमा समस्या हो तपाईँले भनेको जस्तै कि अब दाङको मान्छेले कुखुरा काठमाडौँमा बेच्न खोज्छ अब कपिल वस्तुकोले खोज्छ तपाईँको बिरगन्जकोबाट मलाई विभिन्न फोन पनि आउँछ ऱ्यापिड रेस्पोन्स टिमको हिसाबले मैले भन्छु हेर्नुहोस् पहिलो त गाडीको पास लिनुहोस् कुखुरा लिनलाई पास नभए नल्याउनुहोस् र भेटनरी सर्टिफिकेट चाहियो दुईवटा कुरा नगरी नल्याउनुहोस् र तपाईँको आफ्नो मान्छेलाई कन्ट्याक्ट गर्नुहोस् जसले चाहिँ बेच्छु भनेको उसले फेरि यहाँ आएर लिँदैन भने त बर्बाद भने कहाँ लाने कुखुरा त्यो घुमाउनु मिल्दैन प्रहरीले समाज दिन्छ किन त्यो त्यो हिसाबले तपाईँहरू गर्नुहोस् भनेर छ त्यसले गर्दाखेरि धेरैतिरबाट आपूर्ति एकैचोटि नभएको हुनाले अलिकता असहज परिस्थिति चाहिँ पक्कै छ चा। अब यो हामी लकडाउनको समयमा कोरोना भाइरस सँगसँगै हिजो हामीले भोगेको बर्ड फ्लूको समस्या पनि आउन सक्ला कि नसक्ला यो अवस्थामा किनभने अहिले परीक्षणको क्रम पनि त्यत्तिकै अब असहज अवस्था छ हामी सङ्क्रमणकालीन अवस्थामा छौँ त्यतिर यहाँहरूले ध्यान पुऱ्याउनु भएको छैन होइन ध्यान पुऱ्याइरहेको छ हेर्नुहोस् हामीलाई बर्ड फ्लूको जुन चाहिँ हामीले जाँच्छौँ जाँच्ने विधि भनेको रिभर्स ट्रान्सक्रिप्टेज पिसिआर अथवा मतलब जुन चाहिँ हाम्रो पिसिआर छ रियल टाइम पिसिआरबाट हामी गर्थ्यौँ त्यो किसिमको प्रविधि हाम्रो भएकोले अहिले कोभिड नाइन्टिन जाँच्ने हाम्रा प्रयोगशाला विराटनगरको भेटनेरीको प्रयोगशाला चितवनको सुर्खेतको र धनगढीको हाम्रै प्रयोगशालामा कोभिड नाइन्टिन परीक्षण भइरहेछ हामी एकदम रेडी हालतमा छौँ एउटा कुरा चाहिँ असहज हामीलाई के पर्छ भने यदि बर्ड फ्लू अहिले आइहाल्यो भने ती प्रयोगशाला त छैनन् कोभिड नाइन्टिन जाँचिरहेको हुनाले हामीलाई अन्यल पर्ने स्वाभाविक हो तर त्यो भन्दैमा हामी पछि हट्ने कुरा छैन केन्द्रको हामी यहाँ भएका प्रयोगशालाहरू सबै अहिले मानव स्वास्थ्यको लागि कोभिड नाइन्टिन प्रयोग गर्नलाई गइरहेको छ तर त्यसैले गर्दा केन्द्रको प्रयोगशाला कुनै पनि हालतमा बर्ड फ्लू आयो भने डायग्नोसिस गर्नको लागि हामी रिजर्भ हालतमा छौँ यहाँ गर्छौँ भने चाहिँ काठमाडौँको रहेको त्रिपुरा त्यसले त्यो चाहिँ हामी गर्नलाई राख्नै पऱ्यो त्यो स्पेयरको रूपमा हामीलाई बर्ड फ्लू आयो भने गर्नु पर्यो त्यो यो पनि कोभिड नाइन्टिनकै प्रयोग गर्ने भन्ने पनि कुरा पनि भयो भने अब सरकारको निर्णयलाई हामीले सम्मान गर्ने कुरा त्यसमा कुनै दुविधा भएन तर एउटा ल्याबमा हामीले मान्य मन्त्रीज्यू लगायत हामीले यो जानकारी पनि गराएको छौँ किनभने एउटा ल्याब चाहिँ कम्तीमा बर्ड फ्लूको लागि किनकि सम्पूर्ण बर्ड फ्लूको लागि पूर्वाधार बनाएको अहिले कोभिड नाइन्टिनलाई काम लाग्यो भन्दैमा बर्ड फ्लू आफै सुन्नेमा मात्र जानु भएन र फेरि अति जटिल छ र यहाँले कोभिड नाइन्टिन भन्दै गर्दा बर्ड फ्लू त कोभिडभन्दा धेरै धेरै गुनाको कुरा यो शत प्रतिशत फाटल छ बर्ड फ्लू त यदि मान्छेबाट मान्छेमा सर र यो रोग गयो भनेदेखि तपाईँ हामीले कल्पनै गर्न नसक्ने अवस्था त त्यसले गर्दाखेरि यसलाई प्राथमिकता दिएर हामीले काम गर्नुपर्छ त्यसमा हामी कुनै कन्जुस्याइ गर्दैनौँ र कुनै पनि पन्छीको मरेर पोस्टमार्टम गरेर शङ्कास्पद भयो भने तत्काल हामीलाई यसको नमुना हामी परीक्षण अब यो कोभिड नाइन्टिनको कुराकानी गरिरहँदा धेरैले पशुबाट मान्छे मानिसमा सर्यो भन्ने कुरा पनि आइरहेको छ होइन अब मानव स्वास्थ्यको काम गरिनुभएका चिकित्सकहरूले हेर्ने दृष्टिकोण र पछिल्लो समय पशु चिकित्सकहरूले हेर्ने दृष्टिकोण फरक छ अब यहाँको लामो अनुभव पशु चिकित्सामा धेरै अनुभव पनि छ यो चाहिँ अलिकति बताइदिनु के हो यो के खास चिनमा देखा परेको कोभिड नाइन्टिन पशुबाट मान्छेमा सरेको अथवा के हो यो अब यो अध्ययनकै कुरा छ र अध्ययनकै क्रममा यो क्लियर भएर एकदम क्लियर पिक्चर आएको छैन चमेराको कुनै जिन सर्पको जिन र सबै मिसिएर अहिले मान्छेसँग भएर एउटा इन्टिग्रेटेड भएर एउटा कोभिड नाइन्टिन भन्ने नोभेल भाइरसको जन्म भएको छ र यो भन्दैमा कस्तो भने मासु खाएरै यो सर्छ भन्ने पनि होइन यहाँ विभिन्न किसिमका एउटा अध्ययन अनुसन्धानको क्रममा हुनसक्छ अथवा त्यसमा प्रत्यक्ष रूपमा निगरानी राख्ने मान्छेलाई सङ्क्रमण भएर उसैको शरीरमा जेनेटिक इन्जिनियरिङको काम मान्छेको शरीरमा पनि हुनसक्छ बाहिर ल्याबमै हुनुपर्छ भन्ने होइन त्यो किसिमले पनि हुनसक्छ यो अध्ययनको विषय भएको हुनाले यसमा नभन्नु तर एउटा कुरा मलाई लागेको चाहिँ के छ भने कम्तीमा एनिमल रिजर्भ वायरमा यो भाइरसको केही रूप थियो मान्छेमा पनि केही न केही यसको प्ररूप भएर यो दुइटाको सम्मिश्रण मान्छेस जिनमा थियो त्यसो भए चमेरामा त हजारौँ किसिमका कोरोना भाइरस छन् भनेर अझै पनि इन्डिया चाइनामा रिसर्च भएको छ तिन हजारभन्दा बढी प्रजातिका छन् भनेको एउटा मात्रै होइन र कति छन् छन् र संसारमा एउटा यहाँले हामीले बुझ्नुपर्ने सत्तरी प्रतिशत जुनोटिक रोगहरू चाहिँ जुनोटिक भने पशुबाट मान्छेमा सर्ने नै प्रजातिका छन् सत्तरी प्रतिशत भनेपछि ठुलो सङ्ख्या छ अहिले एउटा कोरोना नै आयो वर्षमा पाँच छवटा रोग त विभिन्न नाममा विभिन्न किसिमको त जुनेटिक इमर्ज भएर आइरहेको छ अब कुरा गरिरहँदा रहँदै अब यहाँले भनिसक्नु भएको छ जुन उठेको रोगहरूको पशुबाट मान्छेमा सर्ने भनिरहँदा रहँदै हामी मासुजन्य अथवा पशुजन्य उत्पादन चाहिँ धेरै उपभोग गर्छौँ होइन अब हामीले पशुजन्य उत्पादनलाई पनि सुरक्षित बनाउनको लागि त अब अहिलेदेखि तयारी गर्न पर्ला नि किनभने विगतमा हामीले के गर्यौँ फरक पाटो भयो अबका दिनमा अहिले हामी कोभिड नाइन्टिनसँग जुझिरहँदाखेरि विश्व जुधिरहँदाखेरि सम्पूर्ण शक्ति कोरोना विरुद्धको लागिरहँदाखेरि अब भविष्यका दिनमा हुनसक्ने पशुजन्य रोगबाट मानिन सर्ने रोगको लागि तयारी गर्नुपर्ने अवस्था कतिको देख्नुहुन्छ यहाँले होइन एकदमै यो राइट टाइम हो तपाईँले भन्नुभएको यसमा हामी गर्नुपर्छ र सबभन्दा सब पहिले मैले देखेको यो वन्यजन्तुको मासु कन्जम्प्सन त्यसको बिक्री वितरण सामान्यतया ते हाम्रो देशमा छैन वन्यजन्तुमा चाहिँ हामी बढी त्यो किसिमको मासु पनि कन्जम्सन नगर्ने त्यो नखाने र वन्यजन्तुको मासुलाई चाहिँ हामीले प्रचार प्रसार गरेर यसलाई बढावा दिनु हुँदैन पहिलो कुरा अहिले डब्लुएचएले भनेको पनि त्यही हो जन्तुको मासुलाई चाइनामा पनि वेट मार्केटहरू जन्तुको विभिन्न किसिमका मासुहरूलाई चाहिँ उसले पनि हालमा प्रतिबन्ध गरिरहेको अवस्था हो तर नेपालमा चुरे निकासी गरेर उपभोग गरेको देखिन्छ होइन जन्तुलाई गर्नु हुँदैन पहिलो कुरो हो दोस्रो कुरा आयो हामीले गर्ने घरेलु पशुहरू जुन छन् जुनको मासु हामीले कन्जम्सन गरिरहेछौँ जस्तै कुखुराको भनौँ त्यसलाई स्वच्छ रूपमा स्वस्थ कुखुरा अथवा स्वस्थ रागो अथवा स्वस्थ भन्नु मङ्गुर होइन खसीहरूलाई चाहिँ बध गरेर त्यसलाई सुरक्षित तरिकाले पकाएर खानुलाई कुनै पनि असर छैन त्यसबाट रोग लागेको संसारमा प्रमाणित पनि भएको छैन यो अहिलेका रोगहरू जुन हामीले सुनिरहेछौँ विभिन्न रोगहरू आउँछन् नि त कालान्तरमा सबै कुराहरू आइरहेछन् त्यसले गर्दाखेरि म के भन्छु नि स्वस्थ रूपमा हामी स्वच्छ पालन असल अभ्यास गर्नु पऱ्यो हेर्नुहोस् यहाँ तिनवटा कुरा भन्छु म पहिला स्वस्थ पशु पक्षी पालन गर्नु पऱ्यो पहिलो कुरा अनि त्यसलाई स्वस्थ रूपमा बध गरेर अनि सुरक्षित तरिकाले पकाएर खानु पऱ्यो त्यति भएपछि समस्या छैन अब पालन पनि गलत तरिकाले गर्ने अनि त्यसलाई बध पनि गलत तरिकाले अनि भण्डारण पनि गलत गर्ने अनि खाने भन्दाखेरि त प्रत्येक स्टेप गलत भएपछि त यो के हुन्छ हुन्छ यो जङ्गली जनावर अथवा पशु मासु अहिले प्र पूर्ण रूपमा प्रतिबन्ध मात्रै होइन त्यसको सेवन पनि गर्नु भएन र अहिले त्यस्तो किसिमको उसमा हामी लाग्नै भएन किनकि की डब्लुएचले पनि भनिरहेछ कसरी रोग रोकसऱ्यो के गर्यो भन्ने भएको हुनाले भएका वैधभन्दा वन्यजन्तुका मासुहरूलाई पनि अहिले रोक्नु भन्ने किसिमको डब्लुएचको निर्देशन हुँदाखेरि अहिले त्यसले वन्यजन्तुका मासुहरू खानुमा चाहिँ तपाईँ हामी कोही पनि लाग्नु भएन त्यो किसिमको मार्नु भएन संरक्षित कुरालाई हामीले संरक्षण गर्नु लकडाउनभन्दा अगाडिसम्म हामीले विशेष गरी सहर केन्द्रित नै कालेजका मासुका नाममा धेरै रेस्टुरेन्टहरू खोलेका पनि देख्न पाइन्थ्यो भने त्यसमा पनि सम्भावना हुनसक्छ होइन यस्तो कुरा कस्तो भनेदेखि वन्यजन्तु भनेको वनैबाट अब घरमा पालेर तपाईँले आफ्नो व्यवस्थापनमा ल्याएपछि यो चाहिँ घरपालुवाको चाहिँ छुट्टै हिसाबले हेरौँ अहिले होटलमा यहाँले कालिजकै नाम लिनुभयो यी सबै घरपालुवा हुन् जङ्गलबाट ल्याएको होइन घर सयौँ वर्षदेखि घरमा पालेर यी घरमा पालेको त्यसले गर्दा यसमा डराउनु पर्दैन यी कुराहरू भने त्यो त कुखुरै हो के नाम मात्रै कालिज हो नाम मात्रै खाली छु घरपालुवा हो कि अलिकति रङ फरक होला त्यसले गर्दा मैले भनेको कम्तीमा जङ्गलमै गएर सिकार गरेर ल्याएर खानु पनि भएन जङ्गलीजनाको ओसार पसार र यो खाने काममा चाहिँ पूर्ण रूपमा कन्ट्रोल गर्नु घरपालुवालाई यो कुराले भन्दा मधेलाई पनि भएन घरपालुवा बनाएर तपाईँले वर्षौँ पालेर खाइरहनु भएको छ त्यसमा समस्या हुँदैन समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद दसैँबिन्द आज हामीले कुराकानी गऱ्यौँ लकडाउनको समयमा हामीले प्रयोग गर्ने मासुजन्य पदार्थ दुग्धजन्य पदार्थ कतिपय सूचना प्रवाहले पनि गलत सन्देश दिइएको छ विशेष गरी कोरोना सङ्क्रमणबाट बच्नका लागि अपनाउनु पर्ने उपायहरूको सन्देश प्रवाह गर्दा पशुजन्यसँग संसर्ग नरहने पशुजन्य मासु खाँदाखेरिका केही भ्रमपूर्ण सन्देशहरूका कारण पनि आम नागरिकमा गलत सन्देश गरेको जसले गर्दा हाम्रो स्वास्थ्यको लागि जति पनि जाने इम्युनिटी पावर छ त्यो बढाउनको लागि पनि एउटा समस्या पर्ने हो कि भन्ने आशंका पनि पैदा भइरहेको अवस्थामा आज हामीले पशुजन्य उत्पादनहरू प्रयोग र त्यसको विधिका बारेमा केही जान्ने प्रयास गऱ्यौँ आजको कार्यक्रमको निर्धारित समय सकिएको छ आगामी सत्तामा नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु नेपाल टेलिभिजन हेर्दै गर्नुहोला न mascara